ल ल भयो भिडियो फोटो हो? अँ भिडियो हो? अँ भिडियो हुन्छ यस्तो ल गर्छ ल गर छुआ छुआ जो तुमने फिर कभी अब मुझे मैं रोक कर रहूंगा वक्त ये जो खाली सफर बिन तेरे मैं काठमाडौँको माङ्गलबाट यहाँहरू सबैलाई फेरि आजको एउटा नयाँ दिनमा स्वागत छ। अनि आज मेरो लागि स्पेसल दिन हो, वान अफ द बेस्ट डे अफ लाइफ भन्दा पनि फरक नपर्ला। आज चाहिँ हाम्रो इङ्गेजमेन्ट हुने भइरहेछ। त्यसको लागि हिजोबाट तयारी थियो। हिजो चाहिँ एकदमै थोरै टाइममा धेरै कुराहरू भ्याउनु पर्ने भइरहेको थियो। फाइनल्ली त्यो सब कुराहरू अहिले डन भइरहेछ। अनि अहिलेको सिचुएसन भन्नु पर्दाखेरि चाहिँ यहाँनिर मैले चाहिँ त्यो बिचमा योभन्दा अगाडि उठेर के गरेँ भन्दाखेरि यो भयो होइन, क्याबेज, आलु, सब्जी अनि दाल। यो दाल हो, यो भात पाकिसकेको छ। यो हामी पकाउँछौँ, यो पकाउँछौँ। अनि मैले यहाँ अब ग्रिन टी खाएँ, अलिकति कफी पनि खाएँ। त्यस्तै गरेर हामीले यहाँ हाम्रो क्लाउड स्टोरेजमा भिडियोहरू अपलोड गरेर मेमोरीको स्पेस खाली भइरहेछ। ब्याक टु द हाम्रो रुम। यो चाहिँ यस्तो छ होइन, मैले कपडाहरू मिलाएर त्यहाँ राखेँ। अनि यो हो हाम्रो हेयर ड्रेस गर्ने। यो भयो हाम्रो सब ब्यागहरू ल्याङफ्याङै छ भनौँ न। बाहिरको भ्यू पनि खासै देखेको छैन यहाँबाट हेर्दाखेरि, सब पानी लागिरहेछ। यो भयो आजको हाम्रो फर्स्ट सिक्वेन्स। अब म भनेको आजको इङ्गेजमेन्टको केटा। अनि त्यो भएर मैले यो क्यामेरा चाहिँ म भाइको हातमा दिन्छु। लाइफमा मैले कहिल्यै पनि सोचेको थिइनँ कि इङ्गेजमेन्ट पनि गरिन्छ भन्ने कुरा होइन। मैले किन त्यस्तो भनेको भनेदेखि उता हाम्रो त्यो साइडतिर स्पेसल्ली पाहाडतिर त त्यस्तो इङ्गेजमेन्ट बर्थडे सेलिब्रेसनहरू खासै गर्दैन कि, तर केही छैन होइन गर्दै भन्ने लाग्यो। अहिलेलाई चाहिँ अब अङ्कल र सिङमा र आउनुहुन्छ, मैले खाना बनाइराख्नु पर्ने हुन्छ। सो पकाउँछु। त्यसपछिको अर्को सिक्वेन्समा यहाँहरू सबैलाई स्वागत छ। अघि पनि मैले भनिसकेको थिएँ आज हाम्रो इङ्गेजमेन्ट। सो आई रियली इन्जोयड इन दिस सिचुएसन। नयाँ नयाँ पनि लागिरहेछ, पुरानो भए पनि। सो हामीले सबै कुराहरू रेडी गऱ्यौँ। अब त्यसमा मेरो ड्याडी मम्मी त्यहाँ बसिराख्नु भएको छ। ड्याडी केही भन्नुहुन्छ? ल भन्नु न त, आज कहाँ जाने रे हामी? के भन्नु होइन भन्नु आएन होइन, उता बुहारीको घर जानु लागेको भन्नु नि हामी। ड्याडी क्यामेरामा चाहिँ त्यति धेरै कम्फर्टेबल हुनुहुन्न। यो चाहिँ हाम्रो राईहरूको तरिकाको सगुन होइन त अङ्कल? यो हाम्रो चलन अनुसार हामीले यसरी पानी कोदोको लानुपर्ने। अब परदेशमा त्यो सम्भव भएन, त्यो भएको हुनाले गर्दाखेरि भाइले पनि थपिरहेको छ अङ्कल भन्ने कुरामा। अनि यो हाम्रो जाने बेलामा साइडको लागि यो हामीले लिने सगुन, यो चाहिँ हाम्रो दिने सगुन। फलले एकदमै मिहिनेत लगाएर राम्रोसँग यो हाम्रो गरिदिनु भएको छ। यो चाहिँ मैले अब हाम्रो छोरोको भतिजे छोरोको सक्सेसफुल लाइफको लागि होस् भनेर चाहिँ मैले जानेको बुझेको अनुसार गरिरहेको छु। स्वास्थ्य रहनु, सुख शान्ति समृद्धि होस्, 100 साल जिउनुहोस् होइन, पैसा सैसा मजामा कमाउनुहोस्, श्रीमतीसँग कहिल्यै झगडा नगर्नुहोस् पहिलोको अखति भनेको। अनि आफूले के अरे झगडा नगरिदिएपछि बुढीले नि झगडा गर्ने कुरै हुँदैन, टपिकै सिद्धिहाल्यो है। अङ्कलले पनि आफ्नो कुरा भनिदिनु भयो। भाइ चाहिँ के भनेर आज म के भन्ने उहाँबाट के भन्ने भन्दै थियो त? म त हस्ताब भन्ने परिपरि हिँड्ने भन्दै थियो होइन, तपाईँहरूको फुलबारीमा फुल फुलेछ र टपक्क टिपेछ। मम्मी मेरो ड्याडी मलाई चाहिँ के भन्नुहुन्छ? लु राम्रोसँगले हुनु, सधैँ खुसी बस्नु, खुसी हुनु, त्यति नै हो। अब के भन्नु र होइन, चिरञ्जीवी हुनु। अनि मामा पनि हुनुहुन्छ, भर्खर बाहिरबाट आउनुभएको छ। ल भन्छको आउँछ बेस्ट राम्रो होस्। त्यही हो। बुहारीलाई चाहिँ खै बुहारीलाई पनि ल, बुहारीलाई अब सँगै दिने हो नि त, कहाँ अहिले दिने हो त? सँगै भएको बेला पो दिने त। जन्मे पछाडि 30 वर्ष पछाडि यो टाइम आएको छ। अनि स्पेसल नै हो होइन, फेरि नआउने टाइम। त्यो भएर कसरी त्यो भन्ने शब्द त छैन मसँग। अनि तर पनि अहिले हामीले जे गरिरहेको थियो यो टाइममा हामी यसरी गएको थियो भन्ने कुरा चाहिँ हामीले यसरी कैद गऱ्यौँ। सो अहिलेको सिक्वेन्स चाहिँ यहीँ इन्ड हुन्छ, बाँकी अर्को सिक्वेन्समा।
एउटा तैँले बाल एउटा बाबुलाई बाल क्यान्डल क्या यति बेलातिरको फोटो पनि मैले ट्रेको मात्रै फोकस गरेर चिन्ताले जमाने लगे कहने में जो बातें रह गई वो जुबां पे शर्म की सुनाने लगे जो गीत हम सर झुका के शोर में गुम गया है वक्त की छुआ छुआ जो तुमने फिर कभी अब मुझे मैं रोक कर रहूंगा वक्त ये हुआ हुआ जो खाली सफर बिन तेरे मैं शोर के कहूंगा हर्फ ये अब तू ही है किनारे लगती वो शामें अब तू ही है वो रोशनी हर दिशा में अब तू ही हामीले त सकाएको त्यो हात पनि रोक्दा अब तू ही अब तू ही अब तू ही तू ही राह मुनासिर भी शुरू से तू आखिर भी तू ही खुशबू है कुदरत की तू ही हसरत है हर पल की तू ही राह मुनासिर भी शुरू से तू आखिर भी तू ही खुशबू है कुदरत की तू ही हसरत है हर पल की जमाने लगे कहने में जो बातें रह गई वो जुबां पे शर्म की सुनाने लगे जो गीत हम सर झुका के शोर में गुम गया है वक्त की छुआ छुआ जो तुमने फिर कभी अब मुझे मैं रोक कर रहूंगा वक्त ये हुआ हुआ
बिन तेरे मैं शोर के कहूँगा हर्फ ये अब तू ही है किनारे लगती वो शामें अब तू ही है वो रोशनी हर दिशा में अब तू ही अब तू ही अब तू ही किनारे लगती वो शामें वो रोशनी हर दिशा में तुम तो अभी नादान हो बेकाबू नदी दिल की रुतों से अनजान हो बरखा की नमी परदेस जाके आए हवा हवा हिलाए हो बस तुम हो सोचते कि तुम भी नजदीक आ चुके हैं हम तुम छुआ छुआ जो तुमने फिर कभी अब मुझे मैं रोक कर रहूंगा वक्त ये हुआ हुआ जो खाली सफर बिन तेरे मैं शोर के कहूँगी हर्फ ये अब तू ही है किनारे लगती वो शामें अब तू ही है वो रोशनी हर दिशा में अब तू ही अब तू ही अब तू ही अब तू ही है किनारे लगती वो शामें अब तू ही है वो रोशनी हर दिशा में अब तू ही अब तू ही अब तू ही तू ही राह मुनासिर भी शुरू से तू आखिर भी तू ही खुशबू है कुदरत की तू ही हसरत है हर पल की तू ही राह मुनासिर भी शुरू से तू आखिर भी तू ही खुशबू है कुदरत की तू ही हसरत है हर पल की तू ही राह मुनासिर भी शुरू से तू आखिर भी तू ही खुशबू है कुदरत की तू ही हसरत है हर पल की तू ही राह मुनासिर भी शुरू से तू आखिर भी तू ही खुशबू है कुदरत की तू ही हसरत है हर पल की सुनाने लगे जो गीत हम सर झुका के शोर में गुम गया है वक्त की छुआ छुआ जो तुमने फिर कभी अब मुझे मैं रोक कर रहूंगा वक्त ये हुआ हुआ जो खाली ये सफर बिन तेरे मैं शोर के कहूँगा हर्फ ये अब तू ही है किनारे लगती वो शामें अब तू ही है वो रोशनी हर दिशा में अब तू ही अब तू ही अब तू ही किनारे लगती वो शामें वो रोशनी हर दिशा में तुम तो अभी नादान हो बेकाबू नदी दिल की रुतों से अनजान हो बरखा की नमी परदेस जाके आए हवा हवा हिलाए हो बस तुम
अब तू ही है किनारे लगती वो शामें अब तू ही है वो रोशनी हर दिशा में अब तू ही अब तू ही अब तू ही अब तू ही है किनारे लगती वो शामें अब तू ही है वो रोशनी हर दिशा में अब तू ही अब तू ही अब तू ही तू ही राह मुनासिर भी शुरू से तू आखिर भी तू ही खुशबू है कुदरत की तू ही हसरत है हर पल की तू ही राह मुनासिर भी शुरू से तू आखिर भी तू ही खुशबू है कुदरत की तू ही हसरत है हर पल की हाम्रो इन्गेजमेन्ट भइसकेको छ केही भन्नु नि त सम्म केही भन्नु छैन सानो अङ्कल ड्याडी भाइ मेरो तपाईँ ड्रिम दाइ किङ आई फाउन्ड फाइनली टुडे really happy to found him actually thank God and especially my father-in-law and my mom who has given our birth to show this beautiful life. Thank you for all. अङ्कलले भन्नुभयो अनुसारै म आज धेरै खुसी छु फाइनल्ली हाम्रो अफिसियल्ली इन्गेजमेन्ट भयो होइन अनि म धेरै खुसी छु दाइ मम्मी सबैजना अहिले यहाँ हुनुहुन्छ तिमी खुसी छैनौ भन्नुपर्छ र भन त भन हाम्रो म्याडमहरू देऊ न आज एउटा गरेर एकैचोटि किन बुला भाइ भाइले साह्रो भयो ल है यसो अलिअलि ल बस बस आउँछ कि हाम्रो सलादहरू पनि थियो त हाम्रो हाम्रो म्याडमले मासु हाली बक्सिया खायो 40 साल त भइसिन्छ 40 साल त्यहाँ भइसिन्छ भयो जस्तो हुन्छ त्यस्तै मासु नखाएन अर्को प्लेटमा हालिदिनु त लेमन काट्दै खान्छ भिडियो त होइन ए रेकर्डिङ पो रहेछ त कहाँबाट स्टार्ट गर्छ यो अहिलेसम्म भिडियो भइरह भिडियो पो गर्न हाल्छ नानीले त्यो नङ चाहिँ नङ खिचिरहने फोटो यहाँबाट निस्किसक्यौँ सुरुमा त
मेरो दिमाग अलिकति नर्भस भयो एकैचोटि यो सब मालाहरूले गर्दा होइन अलिकति दिमाग अलमल भयो तर फाइनली इट्स डन सो वी आर ह्याप्पी अब यहाँबाट हामीले ट्याक्सी बोलाइसक्यौँ त्यहाँबाट हामी घरसम्म जान्छौँ आजको दिन एक्साइटमेन्ट र नर्भसनेसले भरिएको थियो इङ्गेजमेन्टको सबै रमाइलो र दौडधुपपछि फर्कँदै गर्दा मन अलिक शान्त भएको छ केही घन्टा अघि हामी सबैजनाको ध्यानको केन्द्रमा थियौँ परिवारले घेरिएका थियौँ सबैजना खुसी थिए हाँसो कुराकानी र शुभकामना सबै एकैचोटि भइरहेको थियो यो सबै मोमेन्ट वान अफ द बेस्ट थियो अहिले मलाई एउटा नयाँ कुराको महसुस भइरहेको छ मलाई लाग्छ जीवनमा एउटा नयाँ अध्याय सुरु भएको छ पहिले म सोच्थेँ भविष्य कस्तो होला के म सही बाटोमा छु उनी मेरो लाइफमा भएपछि सबै कुरा स्पष्ट भयो उनले हरेक कुरामा एकदमै बुझेर साथ दिइन् मेरा खुसीहरूमा र गाह्रो समयमा मलाई कहिले एक्लो छाडिनन् उनीसँग हुँदा मलाई सधैँ स्ट्रङ महसुस हुन्छ मलाई यो सबै कुराको महत्त्व अझै बढी महसुस भइरहेको छ म आफ्नो बाँकी जीवनमा यस्तो व्यक्तिसँग बिताउन पाउँछु जसले मलाई सधैँ राम्रो गर्न प्रेरित गर्छ मलाई सिकाउँछ र मलाई सधैँ साथ दिन्छ जसले सामान्य दिनहरूलाई पनि एकदमै विशेष बनाउँछ जसले जीवनमा खुसी र उज्यालो भरिदिन्छ म उनलाई हरेक कुराहरूका लागि धन्यवाद दिन चाहन्छु मलाई सधैँ अगाडि बढ्न हौसला दिने तरिकाको लागि र मेरो मनको कुरा बुझ्ने सहजताको लागि हाम्रा कुराहरू हाम्रा रमाइला ठट्टाहरू र हामीले जीवनमा गरेका हरेक कुराहरू कसरी सँगै गर्छौँ यो सबै एकदमै सुन्दर लाग्छ अब आजको दिन पनि सकिसकेको छ आज मेरो इङ्गेजमेन्ट सम्पन्न भयो अनि अहिले रातको 10 बज्न लागिसकेको छ यो भनेको आजको हाम्रो लास्ट सिक्वेन्स बाँकी भोलिको दिनमा भोलिको प्लान पनि छ 1-2वटा त्यो गरेर भोलि र पर्सि काठमाडौँमा अनि त्यसको अर्को दिन हाम्रो बिहे हुनेवाला छ सो 1, 2, 3 तीनवटा भिडियो पछाडि अर्को भिडियोमा चाहिँ हाम्रो सबभन्दा लाइफको इम्पोर्टेन्ट दिन आउनेवाला छ गुड नाइट बाई अब म गर्छु कतिको अङ्कुलहरू यहाँबाट जाने यसै दुईजनै मलाई घुमाऊ बाबु तिमी नगर्देऊ तिमीले उ त्यो अगाडि उ लल थोरै अगाडि 1-2 स्टेप मात्रै है भयो बाहेन रेडी भयो भने ए यो त भिडियो त अन भइसकेछ अघि नै यसका बाजे ल यो त काम नलागिसक्यो यो भयो तपाईले ठाडो भएको त उतानै यस्तो अलि अगाडि नआएर म कस्तो अरट्टै भागे जसरी खिच्नु भन्दा यस्तो गरेर यसरी ल सानो खिच्यौ त ल गर त ल अबे म बाटो ल्याउन सक्दिन यो कपडा मात्रै लिएर आइसकेछु भयो पकाइ एकछिन मेरो कपालले लास्टै गएर ल भयो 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 अब कसरी खिच्नु त अब भयो होला ल अब एउटा यसरी खिच्छ